अस्ति के भइरहेको थियो भन्दाखेरि हामीले जस्तै मेन टार्गेट भनेको अब हाम्रो 2-15 ब्रेक हुनु भनेको हामी एसियन गेममा सहभागिता जनाउने होइन, मेडल लानु जाने। अब यो हजुरको ओलम्पिकको जस्तै ओलम्पिकको जति तयारी गर्नलाई चाहिँ अब चाहिँ कस्तो हुन्छ, हाम्रो कोचहरू सक्षम छ, विभागको सपोर्ट छ, तर त्यो कुराले पुग्दैन। किनभने हामी साइन्टिफिक ट्रेनिङ गर्नु, फिजियो चाहियो, तर रिकभरी सिस्टम चाहियो, डाइट सिस्टम चाहियो, त्यो सबै कुराहरू टेक्निकलहरू कुराहरू त्यो कुरा चाहिँ अब हामी कोचसँग पनि छैन, हाम्रो सङ्गठनको पनि छैन। त्यसको लागि चाहिँ अब ओलम्पिक कमिटीले हाम्रो एसोसिएसनले अब प्रयास गरेर राम्रो कुराहरू राम्रो पायो भने त अब हामी नगर्न सक्ने भने के छ, मान्छेको सोच त होस्, जतिसम्म सोच्न सक्छ गर्ने पनि त्यति हो। मैले 2 घन्टा 12 मिनट कुद्छु भने सोच बनायो भने म त्यो कुद्छु, तर त्यो म जस्तै 10 पटक फेल होला, तर त्यो मनमा जबसम्म म गर्न सक्छु भन्ने मेरो मनमा आँट छ तबसम्म गर्न सक्छु। यो खेलकुद भने त्यस्तो चिज हो। मैले जब आफूलाई हार्दैन भने म कसैले हराउनै सक्दैन। हार होला तर हराउनु चाहिँ कसैले सक्दैन। यो खेल भने त्यस्तो चिज हो। अब यस्तो छ, त्यो खेलाडीको आचरणसँगको कुरा हुन्छ। सबै खेलाडी त्यस्ता हुँदैन। जस्तै भनौँ अहिले कृष्ण बस्नेत म छु, अब हामीहरू कम्प्युटर सबैभन्दा, तर पनि अब मैले हिजोचोटि आएर उसले मलाई धाप मार्यो, कन्ट्रास्ट गर्यो होइन, त्यो आफ्नो नेचरको कुरा। कति खेलाडी छन् जोस भनौँ न मलाई अब त्यो 7 नम्बर ट्र्याकसम्म नै पुर्याए बाटो छेकेर, र त्यहाँनिर सबैभन्दा दुःखको विषय के भने खेलाडीले त जित्नका लागि गयो, तर त्यहाँका जजहरूले के गर्यो, केही न केही त छ नि त त्यसमा झमेला त छ। अनि त्यस्तो हुन्छ, त्यो खेलाडीको नेचरको कुरा, उसको संस्कारको कुरा हो। त्यो भनेको छोटो सोच भएका मान्छेले गर्ने, त्यो धेरै दिन टिक्दैन। अब साउथ एसियन गेमको मेडल लिँदाखेरि अब कस्तो भएको थियो भन्दाखेरि त्यो टेक्निक हुन्छ, केही कुराहरू बक्समा पर्छ। जस्तै 2 जना उस्तो स्ट्राइक भयो भने सेकेन्ड ट्र्याक यस्तो बायाँबाट कभर ट्र्याकहरू मिल्दैन, दायाँबाट गेर्नु मिल्छ। त्यो भनेको जस्तै फर्स्ट ट्र्याक 2 जनाले यस्तो कभर गरिदियो भने यस्तै जाँदाखेरि 3-4 मिनट बेसी दौडिनु पर्ने हुन्छ। त्यस्तो आएको थियो, तर पनि अब बाधा भएन भने अलिकति मान्छे चुनौती, मान्छेले आफूलाई अझै सक्षम बनाउँछ कि त्योबाट पनि धेरै कुरा सिक्ने मौका पाउँछ। अनि त्यो कुन चाहिँ एथलेटिक्स त्यो वर्ल्ड वाइड छ त्यो। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नेप्लेज टिममा हार्दिक स्वागत छ। नेप्लेज टिममा आज हामीले धावक गोपीचन्द्र पार्कीसँग कुराकानी गर्दैछौँ। कोरोना भाइरसको महामारीका कारण नेपाली खेलकुद ठप्प प्राय भइराखेका बेला नेपालगञ्ज म्याराथनले नेपालमा फेरि एकपटक प्रतियोगिताहरूको सुरुवात गरेको संकेत गरेको छ। नेपालगञ्ज म्याराथन आफैमा एउटा ऐतिहासिक म्याराथन यस कारणले साबित भएको छ भने अर्को वर्ष जापानमा हुने टोकियो ओलम्पिकका लागि खेलाडी छनौटको आधार पनि त्यही म्याराथन रहेको थियो। त्यही म्याराथनमा विजेता बन्दै टोकियो ओलम्पिकका टिकट काट्न सफल गोपीचन्द्र पार्की आज हामीसँग नेप्लेजको स्टुडियोमा आइपुग्नु भएको छ। उहाँलाई स्वागत गरौँ। गोपीजी, तपाईँलाई स्वागत छ। आराम हुन्छ? लामो समय तपाईँ प्रशिक्षणविहीन अवस्थामा रहनु पर्यो होइन, रङ्गशालामा नियमित तपाईँहरूले प्रशिक्षण गर्ने अवस्था पनि छैन अहिलेको कोरोनाका कारणले गर्दा। यस बिचमा नेपालगञ्ज म्याराथनमा तपाईँ च्याम्पियन पनि बन्नुभयो। कतिको कठिन हुँदो रहेछ झन्डै 1 वर्ष पछाडिको ग्यापमा त्यसरी खेल्न जाँदा? सर्वप्रथम त भन्नुपर्दाखेरि नेपालको खेलकुद थप्प नै हो, तर मेरो लागि चाहिँ भनौँ न, मेरो लागि चाहिँ केही पनि त्यस्तो खासै कोरोनाले चाहिँ मलाई चाहिँ डिस्टर्ब गरेन। किन भन्दाखेरि अब हामी चाहिँ पहिलो कुरो हामी एउटा सुरक्षाकर्मी हो। देश र जनतालाई जस्तो सुकै कठिन अवस्थामा पनि हाम्रो पहिलो दायित्व भनेको राष्ट्र सेवक नै हुन्छ। त्यो कारणले गर्दाखेरि हामी जब यहाँ लकडाउन हुनु जस्तो 11 गते लकडाउन भन्दा 1-2 दिन अगाडि नै हामीलाई जानकारी भइसकेको थियो। हामी आइसी साहबबाट नै निर्देशन थियो र निर्देशन दिनुभयो सरले 2 हप्ता क्वारेन्टिनमा बस्छ सबै खेलाडी र सबैले सम्पर्कमा आफ्नो कमान्डर मार्फत सम्पर्कमा बस्नु र जतिखेर पनि खटिनुपर्ने अवस्था हुन्छ। खेलाडीहरूलाई पहिलो प्रायोरिटी त अब धेरै खेलाडी सापिङमा मेडलिस्ट छन् र सापिङ खेलेका छन्, उहाँहरूलाई पहिला क्वारेन्टिन उहाँको स्वास्थ्यको आफ्नै सुरक्षा अप्नाइन्छ र 14 दिनपछि चाहिँ अब देशको स्थितिअनुसार अब सबै शस्त्र प्रयोग कर्मचारी त खटिसकेको अवस्था थियो, तर खेलाडीहरू चाहिँ स्ट्यान्ड बाई हिसाबमा राखेको थियो र स्ट्यान्ड बाई हिसाबमा राखेको हुँदाखेरि खेलाडी सबै क्वारेन्टिनमा बसे। अब मेरो केसमा के हो भन्दाखेरि मैले अफिसमा रिपोर्ट गरेको थिएँ हामी जस्तो यो साउथ एसियन गेम गोल्ड मेडलहरूलाई, र अरूले त गरेनन्, मैले चाहिँ गरेको थिएँ। हामी चाहिँ अब यो ओलम्पिक पार्टी नै छ, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ निरन्तर ट्रेनिङ गर्न पाऊँ भन्ने रिपोर्ट गरेको थियो र
त्यो अनुसार हाम्रो रिपोर्ट लागू भएर मेरो केसमा चाहिँ अब त्यो स्ट्यान्ड लुगाहरू चाहिँ जहिले रेडी हुन्थ्यो जसको अवस्थामा खटिन सक्ने अवस्था भनेको कम्ब्याट चाहिँ साइडमा राखेर हजुर हो त्यो रेडी आफ्नो प्र्याक्टिस चाहिँ मेरो त्यसरी नै जाने भएर मेरो लकडाउनमा ट्रेनिङ कहिले अवरुद्ध हुनु र एकचोटि एकदमै जटिल परिस्थिति आएर हेडक्वार्टर नै सिल हुने अवस्था थियो त्यहाँ कसैलाई पनि जान नदिने अवस्था थियो र त्यो अवस्थामा पनि म प्र्याक्टिस गरिरहेको थिएँ प्र्याक्टिस गर्दा माथिबाट आदेश आयो तपाईँहरू अब नआउनुहोस् भन्ने मलाई नआउनुहोस् यस्तो यस्तो खतरा छ तपाईँलाई सहित यहाँ अरू कर्मचारीलाई पनि सबैलाई खतरा छ यो यस्तोमा आफै सही हुनुपर्छ भन्ने निर्देशन भइसकेपछि हाम्रो ठ्याक्कै हामीलाई रोकिएको थियो र हाम्रो आइजी साहब आउनुभयो गाडी आउनुभयो तर म रिपोर्ट गर्न जाँदै थिएँ म इन्डिभिजुअल रूपमा रिपोर्ट गर्ने किन अफिसियली रूपमा हाम्रो एसपी साहब डिएसपी साहब हाम्रो त्यहाँ भएको हाम्रो विजय सर उहाँहरूले सबैले रिपोर्ट गरेर केही दिन त 1.5 महिना चाहिँ त त्यही अफिसको प्रोसेसले भएको त्यो नहुँदाखेरि उहाँहरूलाई फेरि आदेश आयो सचिवालयबाट र रोक्नुपर्ने हुँदाखेरि म रिपोर्ट गर्न जाँदै थिएँ म र फुटबल खेलाडी साबित्रा भण्डारी पनि जाँदै थियो म आफै गइरहेको थिएँ त्यहाँनिर अनि हाम्रो जोशी सर आउनुभयो जोशी सर इन्सपेक्टर जोशी सर हुन्छ म खेलाडी पनि हो उहाँले रिपोर्ट यस्तो सर ओलम्पिकको लागि तयार गर्छु उहाँले सर उसलाई चाहिँ ट्रेनिङ गर्नु पाएँ भन्ने हुन्छ रिपोर्ट गर्दाखेरि हाम्रो आइजी साहबले चाहिँ ठिक छ गोपीलाई र अर्को साथी गोपीसँग ट्रेनिङ गर्ने उनीहरू ओलम्पिक तयारी गर्दछन् भने उनीहरूलाई जस्तो सुकै हालतमा पनि मैले सकिने मैले खेल म पनि बुझेको प्रमुख शास्त्र प्रमुख भए तापनि म खेल र खेलाडीप्रति माया छ मैले खेल बुझेको छु गोपीलाई ट्रेनिङ गर्न दिनुपर्छ भनेर उहाँले नै मलाई त्यो इन्भाइरोमेन्ट बनाइदिनु भयो र मेरो ट्रेनिङ रोकिने र अर्को फाइदा के भएको लकडाउनको काठमाडौँ सबै ठप्प धुलो धुवा पोल्युसन भन्ने कुरा जिरो एकदम रोड सफा ट्रेनिङ गर्न मजाले पाएँ क्या मैले लकडाउनमा मैले लकडाउन त फापेछ लकडाउन मलाई त धेरै फापेको तपाईँ 5000 किलोमा चाहिँ सागमा गोल्ड मेडल जित्नुभयो अहिले फुल म्याराथनमा चाहिँ च्याम्पियन भएर चाहिँ टोकियो ओलम्पिकका लागि छनौट हुनुभयो तपाईँ खेल्ने क्याटेगोरी चाहिँ कहाँ हो के हो कस्तो यो विषय अलिकति जति जस्तै भनौँ न अलिकति उत्साहको र चासोको विषय यो कस्तो हो भन्दाखेरि हाम्रो यस्तो हुन्छ कुनै पनि खेलाडीको जब बेस राम्रो बिसाइन्छ त्यो कोचमा डिपेन्ड गर्छ उसको इन्डुरेन्स लेभलहरू सबै परिपक्व हिसाबले जसको बेस बनाइदिन्छ त्यो राम्रो कुद्ने मान्छेले 5 किलोमिटर कुद्न सक्छ म्याराथन पनि कुद्न सक्छ र 10 किलोमिटर कुद्न सक्छ मेरो प्रथम कोच भने सुशील मसिना हो उहाँले चाहिँ मेरो चाहिँ बेस चाहिँ एकदमै राम्रो बनाइदिनु भएको थियो त्यतिखेर अनि बेस राम्रो भएको कारणले गर्दाखेरि अहिले मलाई जता पनि मोडिफाई गर्न सक्छु मैले 2 महिना टाइम लियो भने म भोलि नै फेरि 5 किलोमिटरमा देशलाई एसियन गेम साउथ एसियन गेममा मेडल दिलाउन सक्ने क्षमता राख्दछु म्याराथन मात्र नभइकन त्यो चाहिँ खासियत छ अनि त्यही भएर मलाई हरेक चोटि अब कस्तो छ भने मैले बिचमा फेरि रघुपुरसँग 1-2 वर्ष ट्रेनिङ गर्नु पाएँ उहाँबाट पनि धेरै कुरा सिकेँ मैले त्यस पश्चात मैले धनी गुरुसँग ट्रेनिङ गरेँ अमिर गुरुसँग गरेँ विक्रम गुरुसँग धेरै गुरुहरू हुनुहुन्छ जो नेपालका लङ डिस्टेन्स रनर कोचहरू हुन्छ धेरै कोचसँग मैले धेरै कुराहरू सिकेर के कुरा नजानेका कुराहरू पनि सिक्न लागेका कोचहरूसँग पनि धेरै कुरा सिकेँ र वास्तवमा चाहिँ यो अहिलेको मेरो सफलताको कारण चाहिँ के छ भन्दाखेरि विगतका वर्षौँदेखि जति पनि गुरुले मलाई सहयोग गर्नुभयो त्यो एकदम मेरो लागि सौभाग्य मैले पाएँ ट्रेनिङ राम्रो राम्रो रघु गुरु सुशील गुरु धनी गुरु छवि गुरु हाम्रो विक्रम गुरु चन्द्र गुरु अमिर गुरु उहाँहरूसँग अभ्यास गर्न पाएँ तर के भइदियो भन्दाखेरि यो लकडाउनमा चाहिँ मेरो भाग्य आफ्नो भाग्यलाई त्यसमा साथ दिन्थ्यो मेरो सङ्गठनमा 3 जना डिप्लोमा कोर्स गरेर एउटा जर्मनीबाट दिनमाया काकी र इन्डियाको पटेलाबाट सन्तोष श्रेष्ठ कोच हुनुहुन्छ हामी दाइ भन्छौँ कोच हुनुहुन्छ र परमिलाकी जान उहाँ डिप्लोमा गरेर आउनुभयो यो रिजल्ट आउनको मेन रिजन कारण भनेको उहाँहरू नै हो विभागीय कोच हुनु जस्तै उदाहरणको लागि सुशील गुरु यदि मेरो कोच भइदिएको भए उहाँलाई उहाँ बस्नुहुन्छ हाँडीगाउँदेखि मेरो सोही ट्रेनिङ गराउन आउनु पाउनुहुन्थ्यो लकडाउन छ तर उहाँ पनि साइकल जानु उहाँ पनि ड्युटीमा जस्तै उहाँले पनि जस्तै म छु उहाँ पनि त्यस्तै भएको कारणले गर्दा संजोग मिल्या पनि हो भाग्यमा पनि विश्वास गर्नुहुन्छ त्यो भाग्य पनि चाहिन्छ किन मैले पनि गरेको छु अरूले पनि गरेको छ नगरेको छैन तर यो संजोग मिलेको नेपालमा म्याराथन जितिसकेपछि कतिको चाहिँ व्यस्तता बढाएको छ अहिले चाहिँ अब
ओलम्पियन पनि हुँदै हुनुहुन्छ, उत्साह पनि एकदमै छ, फोन कल रिसिभ तपाईँ त एकाएक पहिला पनि सुपरस्टारै हुनुहुन्थ्यो, झन् माथि पुगे जस्तो लाग्छ कि छैन? अब पहिलेदेखि नै अलि जितिराखेको प्रतियोगिताहरू जितिराखेको हो त। अब ओलम्पिक सिलेक्सन हुँदाखेरि चाहिँ धेरै ठाउँबाट पत्रकार सरहरूले हाम्रो जर्नलिस्टहरूले फोन गर्नुहुन्छ, कसरी सुरुवात हो, कसरी तयारी गर्दै हुनुहुन्छ र आगामी दिनमा के गर्ने भन्ने कुराहरूको धेरै अब फोनहरू आउने यताउति भइरहेको छ। यो ओलम्पिकमा अधिकांश नेपाली खेलाडीहरूले चाहिँ रेकर्ड सुधार गर्नेतर्फ बढी केन्द्रित भए हुन्छन् होइन, व्यक्तिगत प्रदर्शन सुधार गर्ने भन्नेतर्फ। अब अहिलेसम्म मेडलको अपेक्षा चाहिँ नेपालीहरूले राख्नै सकिरहेको छैनन्, त्यो प्रदर्शनका अभ्यासका कुराहरू होला। तपाईँको चाहिँ अपेक्षा के हो? ओलम्पियन भइसकेपछि तपाईँको अपेक्षा के हो? मेरो लक्ष्य भनेको म खासै भन्नु पर्दाखेरि हाम्रो खासै के थियो भने जनवरीमा यदि 2-15 एटेन्ड गऱ्यो भने हामी 2-10 देखि 12 कुद्यो भने हामी मेडल लाउन सक्छौँ भन्ने हिम्मत भएको मान्छे चाहिँ हो। यदि 2 घन्टा 10 मिनटमा कुद्न सक्छु भने मैले मेडल पनि लाउन सक्छु भन्ने हिम्मत राख्दछु मैले चाहिँ, किनकि त्यो मेरो लास्टको भाग बलियो छ। त्यो सबैभन्दा मेरो बलियो पक्ष भने त्यो हो। त्यो भएको कारणले गर्दाखेरि यदि 2 घन्टा 15 मिनट ब्रेक हुन्छ भने 14 नभइकन ब्रेक हुने होइन, 14 भने 14 पनि हुन 13 पनि हुनसक्छ। 13 भनेको राम्रो तयारी गऱ्यो भने 1-2 मिनट जस्तै 13 को मान्छे 16 पनि हुनसक्छ, 13 को मान्छे 10 पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि म्याराथनमा हामी ओलम्पिक भन्दा पनि अझ एसियन गेममा चाहिँ मेरो लक्ष्य मेडल ल्याउनु नै हो। ओलम्पिक भनेको त अभ्यास, एसियन भने चाहिँ पास गर्ने भन्ने विचार हो कि? अब हाम्रो जस्तै ओलम्पिक भन्दा पहिला एसियन, जस्तै पहिला एसियन थियो त्यसपछि ओलम्पिक। अहिले के छ, ओलम्पिक पछाडि अगाडि गइदियो, ओलम्पिक पछाडि गयो। त्यो भएको कारणले गर्दाखेरि मेरो टार्गेट त्यसरी थियो र त्यही पनि अब मेन लक्ष्य मेरो 2-15 चाहिँ ब्रेक गर्ने नै भन्ने छ मेरो। अब हाम्रो बैकुण्ठपुरको जुन 1987 को भएको रेकर्ड, त्यो चाहिँ रेकर्ड गर्ने नै भन्ने छ। यो अब 8 महिना छ होइन ओलम्पिक आउनका लागि, त्यसका लागि चाहिँ तयारी कहिलेबाट त? होइन सर, हजुरलाई अब खासै हाम्रो रेकर्डको तयारी चाहिँ हामी लकडाउनदेखि नै गरिरहेको। खासै जनवरीमा मुम्बईमा 2-15 एटेन्ड गर्ने हो, 2 महिना पछाडि गयो। तर अब नेपालगञ्ज अब सिलेक्सन भनेपछि यहीँ कुद्नु पऱ्यो। नेपालगञ्जमा पनि हिजो 2-17 हुने नै हो, खासै भन्ने 100% 2-17 हुने हो। के भइदियो, अलिकति रेस सुरु भइदियो भन्नु खोजेको मतलब 8 बजे 8:30 8:15 बजीतिरको 7 बजी सुरु भनेको थियो। त्यो भन्दाखेरि हजुरको 1 घन्टामा लगभग 10 डिग्री टेम्परेचर तल माथि जान्छ। जति हामी 20 डिग्री टेम्परेचरमा दौडिन सजिलो हुन्छ, 25-30मा जाँदाखेरि त्यो के हुन्छ कि पसिना धेरै बग्ने अनि मसलहरू टाइट हुने हुन्छ। र त्यस्तो अवस्थामा के भइदिन्छ भने हिजो मैले यदि 2:17 कुद्ने भन्ने मात्रै साथ दौडेको भए हिजो मेरो हुन्थ्यो पनि। तर के थियो भन्दाखेरि एउटा चुनौती के थियो, त्यहाँ प्रथम हुनुपर्ने थियो क्या। जस्तै मैले रिस्क लिएर 2:17 को लागि धेरै के गरेँ भने केही भएर बाहिर मसल फर्केर दौड बिचमा बिग्रिनुभन्दा बरु 2:18 ठिकै छ। तर सिलेक्सन हुनु सबैभन्दा बढी चुनौती छ भन्ने हिसाबमा नै हिजोको रेस 1 मिनट नै सुरु भएको। अब हाम्रोमा त्यति धेरै प्रशिक्षण पनि हुँदैन होइन, एथलेटिक्स गेमहरू त्यति धेरै पनि छैनन्, इन्टरनेसनल प्र्याक्टिस पनि एकदमै कम छ। यस्तो अवस्थामा चाहिँ नेपाली खेलाडीहरूबाट इन्टरनेसनली मेडल ल्याउनलाई चाहिँ कस्तो खालको प्रदर्शन आवश्यक देख्नुहुन्छ त? अब हामीले नेपाली खेलाडीहरू हामीले जब 2-15 को हाराहारीमा हामी जहिले पनि दौडिन्छौँ भने हामी एसियन गेममा मेडल ल्याउने जहिले पनि सक्षम हुन्छ। त्यसको लागि हामी क्यापेबल छौँ भन्ने बुझिन्छ। अब हामीले 2-15 जस्तै हाम्रो बैकुण्ठपुरको रेकर्डको हाराहारीमा जस्तै 2:14 2:15 कुदिराख्यो भने हामी एसियन गेममा भाग लिन जाने होइन। धेरै जसो अब पहिला हाम्रो एथलेटिक्स भनौँ न सहभागी हुने कीर्तिमानको लागि भन्ने थियो। तर त्यो अब चाहिँ त्यसलाई चाहिँ हटाउने प्रयास हो मेरो भनेको चाहिँ 2:15 यदि गर्छु भने त्यसपछि हामीले एसियन गेममा सहभागी जनाउन जाने होइन कि राष्ट्रलाई मेडल ल्याउनुको लागि भनेर जाने हो। मेडलको सपना देख्न सुरु भयो, मेडलको सपना देख्न सुरु भइसकेको छ। किन 13 दक्षिण एसिया जित्ने बित्तिकै मसँग भनौँ न सङ्गठनबाट मलाई सम्पूर्ण सहयोग छ, ट्रेनिङ गर्ने माहौल छ। अब हाम्रो कोच हुन्छ सन्तोष श्रेष्ठ, साहित्यको कोचहरू पनि हुन्छ 2 जना, परमिला दिदी र दिनमाया कार्की। उहाँहरूको अब भनौँ न यो लकडाउनमा मैले त भनौँ न मेरो त एउटा स्वार्थ छ नि त, राज्यको झन्डा फरफराउनुहुन्छ, मेरो नाम लिनुहुन्छ होइन। तर कोचले मैले ज्यानको माया नमानिकन ट्रेनिङ गरे खास त लकडाउनमा मैले रेस्ट गरिनँ। सबै रेस्टमा थिएँ, सम्पूर्ण खेलाडी
त्यसका साथै मेरो कोचले पनि आफूलाई होइन, उहाँको पनि नयाँ कोच हो, उहाँले पनि आफूलाई चिनाउनलाई सन्तोष दाइले चाहिँ त्यो समयमा पनि उहाँ एक दिन पनि रेस्ट गर्नुभयो, उहाँ पनि आउनुभयो क्या। यो रिजल्ट आउनु कारण उहाँको पनि धेरै ठुलो हात छ। अब तपाईँ के गर्नुहुन्छ? अब यो गेम पछाडि तपाईँ काठमाडौँमा, आज काठमाडौँमा हुनुहुन्छ, भोलिदेखिको सेड्युल तपाईँको के छ? भोलि सेड्युल म घर जाँदैछु भोलिदेखि। म लगभग मेरो कोच तालिममा पनि, उहाँ पनि तालिममा हुनुहुन्छ र मलाई 2 हप्ताको जनरल फेज दिएको छ। एकदम सके नकुदिने भयो, एक्सर्साइज हल्का स्ट्रेचिङ चाहिँ प्रत्येक दिन गर्नु, 2 हप्ता चाहिँ जिरोमा जानुपर्छ र त्यसपछि हामीसँग 8 महिना छ उहाँको प्लान अनुसार। 2 महिना चाहिँ हाम्रो जिरोबाट जान्छ, जिरोबाट 3 महिना चाहिँ हामी जनरल फेजमा जान्छ र लास्टको 3 महिना चाहिँ हामी स्पेसिफिक फेजमा जाने भन्ने कुरा गर्नुभएको थियो उहाँले। बिदा गइसकेर आइसकेपछि हाम्रो त्यसरी नै सुरुवात हुनेछ र अब हामीले गर्ने, हामी आफ्नो हिसाबले, मेरो सङ्गठनले, मेरो कोचले, मैले गर्नुपर्ने जुन हामी गरिरहेको छौँ, अब सिलेक्सन भइसक्यो। अब हाम्रो सङ्घ ओलम्पिक कमिटीले अब कसरी हामीलाई ट्रेनिङमा बनाउँछन्, अब के गराउँछन् ट्रेनिङ, हामी त्यसको अब अपेक्षामा छौँ। घर चाहिँ लामो समय भयो, के भन्नुहुन्छ घर परिवारबाट? कतिको प्रेसर छ? घर परिवारदेखि अब यस्तो छ, खासै अब आमा बुवा पनि बुढा भइसक्नु भयो, लगभग 77-78 वर्ष भइसक्यो, आमालाई पनि 60-65 कति वर्ष भइसक्यो। अब आऊ भेट अब भन्नुहुन्छ, तर फेरि म सम्झाउँछु यस्तो छ, मेरो गेम अरू गेमभन्दा फरक छ। म 1 हप्ता रेस्ट गरेँ भने मेरो पर्फर्मेन्स सबै डाउन हुन्छ। म भन्छु मलाई ओलम्पिक सिलेक्सनसम्म चाहिँ गर्न दिनुहोस्, त्यसपछि भनेकोमा आउँछु भन्थे र बुझ्नुहुन्थ्यो। जो परिवारबाट सपोर्ट छ, आमाबाबुको आशीर्वाद छ, त्यही अनुसार भइरहेको हुनु। तपाईँ आफ्नो करियर बताइदिनुहोस् न, तपाईँ एपिएफमा कसरी आबद्ध हुनु, अलिकति जर्नी आफ्नो स्टार्टिङदेखि? मेरो स्टार्टिङ यस्तो छ, यो 10औँ सालमा जुन हाम्रो डोपिङ काण्ड भएको थियो नि, त्यतिखेर केटा हाम्रो राजेन भण्डारी सरको जुन त्यो केस एकदमै मिडियाबाजी भएको थियो। हामी ग्राउन्डमा पढिरहेको थियौँ स्कुलमा, म 8 क्लासतिर थिएँ। अनि त्यहाँबाट त्यो एउटा समाचार, त्यो अतिरिक्त क्रियाकलापहरूमा त्यो नलेजहरू दिने क्रममा चाहिँ मेरो टिचरहरू चित्र एकदम म स्कुल चाहिँ श्री भवानी मावि धनगढी कैलाली गोरीपुरमा हो, यस्तो भयो भन्यो। अनि मैले धेरै कुरा बुझिनँ। अब त्यतिखेर म पत्रिका पनि पढ्थेन, त्यो त्यति नलेज थिएन। हामी किताब पढ्ने, खेल्ने, नमाउने, त्यो सानो गाउँमा त्यसो खासै जानकारी हुन्थ्यो। उहाँले के भन्नुभयो, मेडल लगायो भन्नाले तर खोसियो भन्नु क्या। खोसियो भने चाहिँ अब डोपिङ भने त थाहा भएन, खोसियो भन्ने कुरा चाहिँ बुझ्यो। खोसियो भने तिनीहरूले अब किन खोस्यो त, कमजोर देखेर खोस्यो कि होइन भने त्यो अर्कै कन्सेप्ट भयो क्या। त्यो खोस्यो भने म चाहिँ ल्याउँछु, अब यो कुद्छु म रनिङ भन्ने चाहिँ मनमा जाग्यो। तर जाग्यो, तर दौडिने के हो भन्ने कुरो थाहै छैन क्या। दौड भन्ने खेल भन्ने थाहै छ, दौड खेल हो भन्ने त्यहाँ हुन्थ्यो, स्कुलमा दौड हुन्थ्यो, त्यस्तो त केही पनि हुन्थेन त्यतिखेर। त्यो ठाउँमा त भलिबलको अलि बढी क्रेज हो, क्रिकेट फुटबल भन्ने चाहिँ खेल। अब दौडिने सौडिने खेल हेर्ने त दौडिने त हो, ज्यान घटाउने जस्तो, अथवा पुलिस आर्मी हुनलाई मात्र दौडिने भन्ने कन्सेप्ट, दौड खेल भन्ने पनि थाहा थिएन क्या। कहिले थाहा पाउनुभयो तपाईँ दौड पनि खेल हुन्छ भन्ने कुरा? यो मैले ठ्याक्कै 63-64 सालतिर थाहा पाएँ। कसरी थाहा पाउनुभयो? त्यतिखेर हाम्रो के राष्ट्रपति अथवा के रनिङ सिल्ड प्रतियोगिता हुन्थ्यो नि स्कुलमा, हो त्यतिखेर म क्लास 9मा पढ्थेँ। र 9मा पढ्दाखेरि स्कुल स्तरबाट 100-200 मिटर भाग लिएँ, त्यसमा जितिसक्यो स्कुलले। अनि जिल्लामा भाग लिएँ, जिल्लामा पनि जितेँ, क्षेत्र जितिसकेपछि काठमाडौँ आइसकेपछि दौड पनि खेल्नुहुन्छ भन्ने त्यतिखेर बुझेँ। 64 सालतिर जब म काठमाडौँ आएँ, मैले के देखेँ भन्दाखेरि प्रायसँग नेपाली गरेर गेम थियो, त्यहाँ सबै शस्त्र पुलिस आर्मी जित्दो रहेछ। मेरो पहिलो कन्सेप्ट के भयो भन्दाखेरि यदि खेलाडी बन्नु छ भने आर्मी पुलिस शस्त्र हुनुपर्दो रहेछ भन्ने भइसकेपछि मलाई यतिसम्म थाहा छैन कि क्लब हुन्छ भन्ने पनि थाहा थिएन। आर्मी भने चाहिँ त्यही बन्दुक बोक्ने आर्मी आएर दौडिन्छ सोध्नुको त्यस्तो कन्सेप्ट भयो। म गएँ, त्यसपछि मैले एसएसडी जोइन भएँ, म शस्त्रमा जोइन भएँ। तर जोइन भइसकेपछि तालिम गरेँ, 9 महिना सक्यो, 1 वर्ष तालिममै बित्यो। फेरि म युनिट गएँ खप्तरमा 13 महिना बसेँ। म खेलाडी हुन्छु भनेर झाइरी खान गएको छु, तर त्यहाँ खेला कुनै चासो छैन, ड्युटी गर्ने, त्यहाँ त ड्युटी नै भयो भनेपछि अब अर्को तालिम गरेँ मैले भन्छ। त्यो तालिम गरिसकेँ, फेरि म बाहिनीमा आएँ, त्यहाँ पनि फेरि त्यस्तै अब कसरी जाने त। अनि म फेरि फर्किँदै थिएँ, एउटा तालिम थियो एसटिएफ भन्ने तालिम, जुन कार्यदलमा हुन्छ, यहीँ काठमाडौँमा हुन्छ। अनि मलाई एकजना साथी हुनुहुन्थ्यो, वीरेन्द्र भाट भन्ने मेरो पार्टनर हुन्थ्यो भेट। उहाँले के भन्नु भन्दाखेरि, ए गोपचन्द्र त हेर बाबु, त यहाँ त सिपाही यहाँ खेलाडी हुँदैनस्, त खेलाडी बन्नु छ भने त एसटिएफ तालिम गर्ने त पहिला ज्यान मार, त्यसपछि त खेलाडी हुन्छस् भन्नुभयो कि। यसरी भन्नु हो साहब, त्यसपछि म जाउँ त भन्ने।
त्यसपछि म यहाँ कार्यदल आएँ सिजन 5 एसटिएफ तालिम सिद्ध्याएर अहिले हाम्रो 2 महिना प्रतियोगिता हुन्छ सशस्त्र त्यो प्रतियोगितामा भाग लिएर त्यसमा जितिसकेपछि पनि कुरो त भयो तर म फेरि पनि कलममा आउनु सफल भएन र मेरो त्यहाँनिर पनि के भइदियो भन्दाखेरि त्यहाँनिर मलाई अलिकति म्याच भागले के दियो भन्दाखेरि मेरो सिआई हुनुहुन्थ्यो डिएसपी माधव रेग्मी ठक्क म मेरो तालिम पिरियडको आधीमा चाहिँ क्लब इन्चार्ज भएर जानुभयो खेलकुद शाखा पर्नु अनि मैले भेटेँ सर यस्तो यस्तो हो सर म के गर्न चाहन्छु सर मलाई चाहँदैन गरौँ भने खेलाडी हुन्छ भने चाहिँ त खानु सर म त अब खालि बन्दुक मात्र बोक्ने भएँ खेलाडी त नहुन पाउने भएछ यसरी भन्दाखेरि सरले ल ठिक छ गोपी म चाहन्छु भन्नुभयो र त्यतिखेर फेरि अर्को जटिल के छ भने एसटिएफलाई त्यहाँ अन्त पठाउनु मान्दैन थियो स्पेसल टास्क फोर्सले अलिकति जटिल काम गर्ने भनेर त्यतिखेर निमित्त एसपी हुनुहुन्छ अहिले उहाँ डिआइजी हुनुहुन्छ नारायण दत्त पटेल सर उहाँले पनि प्रोसेस गरिदिनु भयो आइजी साहबसँग त्यतिखेर डिआइजी साहब हुनुहुन्थ्यो शैलेन्द्र खडा सर यस्तो यस्तो केटा छ मेरो घरमा उहाँलाई तपाईँले एउटा अपर्च्युनिटी दियो भने चाहिँ यसले चाहिँ राम्रो गर्न सक्छ भनेर उहाँहरूको 2 जनाको सपोर्ट र त्यतिखेर सुशील गुरु कोच हुन्थ्यो उहाँहरूले सुशील गुरुले भन्नुभयो उसमा पोटेन्सियल छ तपाईँ झिकाइदिनुहोस् भनेर त्यसरी म खेलकुदमा आएको म 3 वर्ष ड्युटी गरेर 4 वटा तालिम गरेर खेलकुदमा छिरेँ त्यसपछि मैले आएको 3 महिनामा राष्ट्रिय टिममा नै फेरि परेको छु आयो मैले सुशील गुरुसँग ट्रेनिङ गरेँ 3 महिना नै राष्ट्रिय टिममा आउनु मैले र त्यसपछि त अब कन्टिन्यू भइहाल्यो प्रत्येक वर्ष म नेसनल टिममा छु 2069 सालदेखि 7औँमा जितेँ त्यसपछि हजुरको यो 8औँमा जितेँ अनि हाम्रो प्रधान सेनापति काठमाडौँ म्याराथन कान्तिपुर हाफ म्याराथन जति पनि हुन्छ हाम्रो राष्ट्रिय लेभलका घरेलु प्रतियोगिताहरू सबैमा जितेरहेको छु तपाईँको आदर्श खेलाडी चाहिँ को हो नेपाली अब तपाईँले एकदमै आइडल मान्ने मैले आइडल मानेको खेलाडी नै त्यतिखेर राजेन्द्र भण्डारी मेरो पहिलो मैले चिनेको जस्तै जसको नाम सुनेर खेलकुद सुरु गरेको नै त्यतिखेर आइडल मानेको नै मैले राजेन्द्र भण्डारी कसरी मान्नुभयो उहाँलाई चाहिँ त्यो खोसिएको सकेपछि बल्ल तपाईँले आइडल मान्न सुरु गर्नु नै मैले पहिलो आइडल मानेको चाहिँ उहाँलाई हो के कसरी सुन्नुभयो उहाँको नाम नाम त पत्रिकामा थियो मैले भने हामी क्लासमा पढिरहेको थियो अतिरिक्त क्रियाकलाप हुने क्रममा पत्रिका थियो म्याडमले सुनाउनु भएको थियो यस्तो यस्तो भन्दाखेरि यत्रो देशको नाम गौरव गर्यो तर लास्टमा ओलम्पिक नामले मेडल खोसियो भन्ने कुरा धेरै त बुझिनँ खोसियो भनेपछि त्यहाँबाट चाहिँ त्यही मान्छे त खतरा दौडिने साउथ एसियन गेममा जित्यो सार्क गेम भनेपछि त्यतिखेर धेरै ठुलो जस्तो लाग्यो क्या यो ओलम्पिक एसियन भने के थाहा हुन्छ सार्क भन्ने नै हो सार्क राष्ट्र भन्ने संसारै यसै हो जस्तो लाग्थ्यो क्या त्यतिखेरको हाम्रो कन्सेप्ट अनि त्यतिखेर चाहिँ मैले चाहिँ माने हो त्यहाँबाट चाहिँ मेरो खेलकुद सुरुवात भएको हो तर पछि बुझ्दै आउँदाखेरि खेलकुद बुझेर त्यसपछिको मेरो अब आइडल भनेको नै वैकुण्ठ गुरु नै हुनुभयो त्यसपछि मैले खेलकुद बुझेँ अब सबै कुरा छर्लङ्ग भयो नि त र त्यस पश्चातको आइडल भनेको त वैकुण्ठ गुरु अन्तर्राष्ट्रिय खेलाडीहरू कोही छ अन्तर्राष्ट्रिय खेलाडी मोहम्मद फराह के कुरा अलिकति प्रश्न पार्दिनुहोस् त मोहम्मद फराहको आइडल मान्नु विशेष कारण के छ भने उहाँ भनेको एउटा युरोपियन हुन त उहाँ सोमालियाको हो तर उहाँ शरणार्थी भएर चाहिँ हाम्रो लन्डनबाट खेल्नुहुन्छ एउटा यस्तो युरोपियन खेलाडी हो उहाँ जो केन्या इथियोपिया युगान्डा जस्तो संसारभरिका धावकलाई उहाँ आफूभन्दा 10 जना फास्ट रनर दौडिरहेका हुन्छन् र मैले उहाँलाई आइडल मान्नुको कारण उहाँभन्दा 10 जना सिनियर हुन्छन् भन्नुभयो चाहिँ 10 जना राम्रो टाइमिङ कुद्ने हुन्छ र तर पनि बाजी उहाँले मार्नुहुन्छ त्यो कारणले चाहिँ उहाँलाई म आइडल मान्छु अहिले जस्तै दौड भनेको के कुदाइ मात्रै हो कि अथवा ट्याक्टिस गेम पनि हो यो अब अहिलेको फेजमा यो हाम्रो अहिले केही भनौँ न 1 दशक यता चाहिँ यो पुरै साइन्टिफिक भइसक्यो कसरी किन भइसक्यो पहिला के थियो भन्दाखेरि दौड भनेको मरुङ जेल कुद्ने जो अगाडि जान्छ त्यसैले जित्ने भन्ने हुन्थ्यो तर विगत यो हाम्रो मोहम्मद फराह हो यो बिकेलीहरूको पालादेखि चाहिँ उनीहरूले कसरी लिन्छन् भन्दाखेरि रेकर्ड भनेको कुनै टुर्नामेन्ट जस्तै लिगहरूमा गर्ने ओलम्पिक वर्ल्ड च्याम्पियनसिप भनेको दौड जित्नका लागि मात्र दौडिने भन्ने कन्सेप्टले दौडिन्छ अहिले त्यो नेपालमा चाहिँ खेलाडी बन्न त्यति धेरै अभिभावकहरूले पनि चासो दिनु हुँदैन खेलभन्दा पनि पढ भन्ने कुरा हुन्छ किनभने पढिसकेपछि एउटा जागिर खालास सरकारी सेवामा होलास भन्ने एक खालको हुन्छ होइन यो खेलाडी परिवार यो आर्थिक पाटोले चाहिँ जनजीवन चाहिँ कतिको अस्तव्यस्त बनाउँदो रहेछ होइन अब कुनै पनि सुरुवात गर्दाखेरि अथवा शिक्षा स्वास्थ्य होइन अब कुनै पनि भने खेल सबैभन्दा मेन भनेको आर्थिक कुराले एकदम प्रभाव गर्छ किनकि केही कुराहरू गर्नलाई किन्नु पर्यो सामान त्यो त आर्थिक नै हो नेपालमा त्यति साह्रो छैन खेलकुदबाट नै खेलकुदै गरे जस्तै मेरो केसमा भन्नुपर्दाखेरि
म आज ट्रेनिङ गरिरहेको छु, आज मैले बेस्ट टाइम निकालेँ। यस अवधिमा मलाई खेलकुद बसेर ट्रेनिङ त गराएको थिएन। म सशस्त्रमा आबद्ध थिएँ, मेरो तलब आउँछ, मलाई सशस्त्रको एउटा क्लबले जागिर त म सशस्त्र खाए पनि मेरो काम भनेको ट्रेनिङ मात्र गर्छु। मेरो 30,000 तलब आउँछ, मैले त्यहीँबाट मेकअप गरिरहेको छु। जस्तै हाम्रो धेरै साथीहरू जस्तै हो खेलकुदले पैसा दिन्छ, यस्तो भने क्षणिक पैसा दिन्छ, अस्ति सबैलाई दियो, हामी एकदम खुसी छौँ। जुन यो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हामीलाई जस्तै 9-10 लाख पुरस्कार घोषणा गरेर एउटा खेलाडी मोरालाई गरिदिनु, त्यो भनेको राम्रो कुरा। तर त्यो दीर्घकालीन छैन। जस्तै खेल जस्तै 8 महिना बन्द भयो, 8 महिना त कसैले खेलाडी तलब पाएन। जस्तै मलाई त्यो भएर मलाई मेरो सङ्गठनले खेल्नु पाएको तलब दिइरहेको छ। अब अरू त्यस्ता खेलाडी छन्। यो खेलका दौरानमा चाहिँ पैसा नभएर गर्न नपाएको क्षण छ केही कुराहरू तपाईँको? मेरो चाहिँ त्यस्तो केही पनि छैन। मेरो चाहिँ त्यो धेरै कथाहरू आउँछन् खेलाडीका, मेरो त्यस्तो छैन। तर घर परिवारबाट चाहिँ सपोर्ट छ पुरै? मेरो घर परिवारबाट सपोर्ट छ। घर परिवारमा अरू पनि खेलाडी हुनुहुन्छ, भाइ हुनुहुन्छ क्या? हजुर हजुर, मेरो दाइ हुनुहुन्थ्यो। 2056-57 सालतिर नै बिगार गरेको, उहाँ राष्ट्रिय लेभलको गेम खेल्नु भएको हो। अलिअलि खेलकुद जो हामी अलिअलि दाइले गर्दाखेरि अलिअलि बुझेको चाहिँ हो। खेलबाट पनि केही हुन्छ, गर्न सक्नुपर्छ। तर रिस्क के छ भन्दाखेरि 1 नम्बरै हुनुपर्छ। 1 नम्बर नभई काम छ। अब जस्तै हामी पढाइ डक्टर पढ्यो भने 100 जना डक्टर भने 100 जना डाक्टर साहब हुन्छ। 100 नम्बर आउने डाक्टर साहबै हुन्छ, फर्स्ट नम्बर आउने डाक्टर साहबै हुन्छ। तर यहाँ खेलकुदमा एउटा मात्र हुन्छ जो खेलाडी भन्छ। खेलाडी नभएको भए तपाईँ चाहिँ के हुनुहुन्थ्यो अहिले? अब खास खेलाडी नभएको भए प्रहरीतिर पनि हुनुहुन्थेन होला, अरू कुनै काम? मेरो खासै चाहिँ प्रहरी हुनको लक्ष्य नै खेलाडी भयो। खास त खेलाडी भएकै कारणले तपाईँ प्रहरी खेलाडी जस्तै हुनका लागि खेलाडी हुनको लागि प्रहरी भएको मलाई। तर त्यो यहाँनिर चाहिँ अलिकति सोध्यो भने तपाईँ चाहिँ प्रहरी पनि नभएको र खेलाडी पनि नभएको भए तपाईँ के हुनुहुन्थ्यो, के गर्थ्यो होला जस्तो लाग्छ? म सायद किसानै हुन्थ्यो होला। किनभने हामी अलिकति किसान परिवारको र अलिकति किसानमै हामी अलिक फस्टाएको मान्छे हो। किनभने कि धेरै ठुलो ग्रेजुएट हुनुपर्छ राम्रो गर्नलाई, कि अब किसानमा गऱ्यो भने एउटा रमाइलो छ कि त्यसमा। यो कसैको दुनियाँको झमेला छैन, त्यसमा दुःख छ तर आनन्द, सानो कुराले पनि खुसी भन्छ क्या। जस्तै अब हामी यहाँ छौँ, अझ पनि भनौँ न म यति जित्दा पनि अझ ममा खुसी छैन, लोभ अझै छ। मेडल कसरी ल्याउने, अब रेकर्ड कसरी ल्याउने, चिन्ताको विषय जहिले हुन्छ। तर किसानको त्यस्तो हुँदैन। किसान जीवनमा खेतीपाती गर्छन्, दसैँ तिहार रमाइलो गर्छन्, सानो कुराले धेरै खुसी पाउने ठाउँ हो त्यो। यहाँ कस्तो छ, जस्तै मैले खुसी थिएँ हिजो, म धेरै खुसी थिएँ, तर आज फेरि मलाई चिन्ता भइसक्यो। आज किन जिम्मेवारी थपिँदैछ। अब 2-15 रेकर्ड गर्छु भनेर मात्र हुँदैन, त्यसलाई गर्नलाई त काठमाडौँ जस्तो ठाउँमा 6 बजे 45 किलोमिटर दौडिनुपर्छ भनेपछि 3 बजे दौडिसक्नुपर्छ। 3 बजे दौडिनलाई 1 घन्टा अगाडि नास्ता खाजा खाइसक्नुपर्छ। राति भनेपछि 1:30 बजेको उठ्नुपर्छ भनेपछि त्यसका पछाडि दुःखहरू धेरै छन्। यो ठाउँ 45 किलोमिटर एक्लै दौडिनुपर्छ रातिको समयमा। त्यहाँ कुकुरहरू बाटामा कराइरहेको हुन्छ, मान्छेहरू कोही पनि हुँदैन। यो कुकुरले डिस्टर्ब गर्दैन? कुकुरले डिस्टर्ब गर्छ, कुकुरले धेरै डिस्टर्ब। तर मैले भने म एकदम खुसी भाग्यवान के ठान्छु आफूलाई। यो अहिले राम्रो हुन कारण यो लकडाउनमा न त कुकुर भेटेँ, न मान्छे भेटेँ, न पोल्युसन छ। यो युरोप जस्तै थियो क्या मेरो लागि। सडक उठ्थेँ 6 बजीसम्म चाहिँ, कोही 6 बजी चाहिँ अलिकति ड्युटी हुन्थ्यो। पटक पटक मलाई रोक्यो भने त्यहाँ एकचोटि गौशालामा रोक्यो। म भन्थेँ सर यस्तो यस्तो बुद्धि हो, यसरी हिँडेको, मेरो यस्तो सिलेक्सन हुन्थ्यो। उहाँहरूले पनि यसरी दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूले पनि पुलिसहरूले रोक्दाखेरि मलाई छोडिदिनु भएको छ क्या लकडाउनमा गर्नु। तपाईँ चाहिँ भाग्यमा कतिको विश्वास गर्नुहुन्छ? होइन, भाग्य त चाहिन्छ। सबैभन्दा ठुलो कर्म हो। कर्म राम्रो गरेर भाग्य आफै बन्छ। कर्म चाहिँ गर्नुपर्छ। यदि मैले कर्म गरेर फलको आशा नगर भन्छ नि त फेरि। होइन, त्यो कुरा सत्य हो, तर कर्म गरेपछि फल पाउनु पनि पर्छ। फल पाउनु भाग्य हो। तपाईँ के गर्नुहुन्छ? अब कोही चाहिँ दौड्दाखेरि कसैले उल्टो मजा लगाउने, कोही दौड सुरु भन्दा अगाडि जप ध्यान योग गर्न लाग्ने हुन्छ। तपाईँको त्यस्तो केही छ? अनि मेरो त्यस्तो केही छैन। मैले सम्झिनु भने मेरो ट्रेनिङलाई सम्झिने हो र मैले आफूलाई सम्झिनु। म यस्तो खेलाडी नेपालमा म आत्तिन नि मात्तिँदैन। मेरो एउटा विशेषता भनेको हिजो म दौडिँदाखेरि पनि धेरै साथीहरूको स्ट्राटेजी थियो, छुट्याउने भिटाउने। मैले कसैले केही मतलब गरिनँ। म 2 घन्टा 17 मिनटमा दौडिन सक्छु। मलाई कसैले 2 घन्टा 15 मिनट जित्छ भने त्यसमा मेरो गुनासो छैन। र मलाई यति पनि थाहा थियो कि 2 घन्टा 20 मिनटभित्र दौडिनलाई नेपालीलाई गाह्रो पर्छ भन्ने कुरा पनि थाहा थियो। र म निर्धक्क साथ दौड जित्छु र जित्नु नै पर्छ। मैले यत्रो तयारी गरेको छु।
भन्ने सामर्थ्य छ र त्यो अनुसार म सफल पनि भएको हो। अब अन्तिममा छौँ होइन, एउटा काल्पनिक प्रश्न। अब नेपालगञ्ज म्याराथन खेल्दै गर्दा यो ओलम्पिकको लागि छनौटको आधार हो बनिएको थियो होइन। त्यो प्रतियोगितामा यदि सागमा पदक नजितेको खेलाडीले त्यो म्याराथन जितेर तपाईँ बाहेक अरू कुनै व्यक्ति चाहिँ छनौट भएको भए चाहिँ कस्तो फिल हुन्थ्यो? अब त्यो पहिलो कुरा यस्तो छ, यो म्याराथन हो, यसमा म ढुक्कै थिएँ। मैले अहिले जितेर भ्रमण गरेँ होइन, विगत धेरै महिनादेखि ट्रेनिङ गरिरहेको छु। म के थिएँ भन्दाखेरि कुनै एक्सिडेन्ट नहोस् दौडिँदाखेरि, दौड म जित्छु नै, त्यो म पूर्णतया मैले जितेर भ्रमण गरेँ होइन, पूर्णतया ढुकिने मैले तयारी नै त्यही अनुसार गरेको थिएँ। यो अरू इभेन्टमा जस्तै 100-200 मिटरमा अचानक हुने कुरा, यो म्याराथन भनेको मिनिमम 10 वर्ष उसले प्र्याक्टिस गर्नुपर्छ। त्यो चान्सुन मान्छे त्यो म्याराथन पार पनि गर्न सक्दैन, र पार गरे पनि यो 2 घन्टा 18 मिनटको टाइम भनेको यो त हजुरको 3 मिनट 17 सेकेन्ड बराबर प्रत्येक किलोमिटर जानु भनेको त त्यो त इन्जिन जस्तै हुनुपर्छ। त्यो भनेको सामान्य मान्छे जित्न सक्दैन। त्यो त तपाईँको त्यहाँ चाहिँ दौड्दै गर्दा तपाईँले बढी कम्पिटेटर देखेको व्यक्ति चाहिँ को थियो तपाईँले देखेको? मैले देखेको चाहिँ कृष्ण बस्नेत नै, किन एउटा उहाँ भनेको 2066 सालदेखि जितेर आएको मान्छे हो। उहाँको एउटा कुरा राम्रो, 2020मा धेरै पटक दौडिनु सक्नुभयो, र उहाँ भनेको कस्तो खेलाडी भन्दाखेरि नातिन नमातिने खालको खेलाडी हो, एउटा संयम भएको मान्छे, एउटा सत्य बोल्ने मान्छे हो उहाँ पनि। त्यही भएर मेरो मेन कम्पिटिटर नै उहाँ नै हुनुहुन्थ्यो। केही कुराकानी भएको थियो दौड्नुभन्दा पहिले? हामी त एकदम साथी हो। हामी त्यो दौडिँदाखेरि चाहिँ मनमा चाहिँ भाव चाहिँ मैले जित्नुपर्छ है, हामी जिस्केर हामी त दुईजना जसै जित्ने मनमा चाहिँ जित्नुपर्छ भन्ने, तर हामीले एकअर्कालाई होइन भाइ तपाईँ गयो भन्ने, उहाँले चाहिँ होइन गोपी तिमी नै जित्ने हो भने हाम्रो त यस्तो ठट्टा मजाक हुन्छ। हामी आउँदाखेरि पनि बसेर आउँदै बस्ने, काहीँ गेम खेल्न, हामी एसियन गेम खेल्दै जाँदाखेरि बेड पार्टनर हो, दुईजना कम्प्युटर हो, तर पनि हामी एकदम मिल्ने साथी पनि हो। हुन्छ, समय दिनुभयो, नेप्लेससम्म आइपुगेर आफ्ना कुराहरू राखिदिनुभयो। तपाईँको आगामी यात्रा पनि अझ सुनौलो बनोस्, अझै भव्य बनोस्, ओलम्पिकमा नेपालले मेडल लगाएको हेर्न पाइयोस्। धेरै धेरै शुभकामना। हस्, धन्यवाद।